Some
다시 열어라. 바삐가 되는 날. 다시 열어라. 바삐가 되는 날. सायद म अहिले बीए पास गरिसक्ने थिएँ त कतिवटा घरैसी कारण र बुवा बिमारी भएको कारणले अलिक पढ्नु थियो तैपनि ठिकै छ भन्नु पऱ्यो अनि किरणजी कुन क्याम्पस पढ्ने नि त्यो त अहिले मैले सोचेको छु काठमाडौँ गएर पढ्ने होला नि होइन त किरणजी बुवासँग सल्लाह गर्नै पऱ्यो कसो काठमाडौँ नै जाने हो भने त गोपालसँग घर फुट्ने भयो नि ए हो त साँच्ची किरण र गोपाल जस्तो नमुना जडी अब छुट्ने भयो त बिचरा अहिले के ठान्नु भएको छ म काठमाडौँ पढ्न गए पनि गोपाललाई सँगै लिएर जान्छु र सुकुना क्याम्पस पढे पनि म त उसलाई छोड्दै छोड्दिनँ नि हो किरणजी गफ छाड्नु पर्दैन जति गफ छाड्न सजिलो हुन्छ नि त्यति गरेर पुऱ्याउन गाह्रो हुन्छ तपाईँको आर्थिक सम्पन्नता र गोपालको समस्याले तपाईँको कुरामा मेल खाँदैन साथै गोपालजी तपाईँ त आफ्नो गाउँ नजिकको सुकुना क्याम्पस पढ्ने होइन त खै आफ्नो त समस्यामाथि समस्या बढिरहेको छ सायद अब मेरो पढाइमा पूर्ण विराम नै लाग्ला जस्तो छ ल ल किरणजी पनि यस्तो कुरा गर्ने हो त फर्स्ट डिभिजन ल्याएर पनि आफू त जस्ट पास भयो तै पनि पछि पढ्न चाहिँ हटिँदैन है आज यो खुसीको दिनमा मेरो तर्फबाट मुख मिटेर बजाउँछ ल खाइदिउँ आज ल ऋण खान जान्नेले तिर्न पनि सक्नुपर्छ छैन भनेर धर पाइन्छ र आखिर सम्पत्तिको खाँचो त कुबेरलाई पनि परिरहेको हुन्छ ए दयाराम यो थापा काइलालाई अरू 2000 रुपियाँ थप्दे अनि यसको बजारको घर घडेरी पास गर्ने तमसुक तयार गर हजुर पास गर्न जानुपर्ने मिति चाहिँ कहिलेलाई खुलाउनु पर्ने भोलि नै पास गर्नु जाने ढिलाइ गर्ने कामै छैन छिटो छिटो हजुर ढिलो भइसक्यो कुरो बुझियो हजुर मलाई अब 3 महिनाको भाका थामिदिनु पर्यो हजुर सिर्फ 3 महिनाको म 3 महिनामा हजुर सामा ब्याज चुक्ता गर्नेछु हजुर बिन्ती छ प्रभु मलाई 3 महिनाको भाका थामिदिनुहोस् हजुर भोभो काइला मलाई तेरो दुःख देखाइराख्नु पर्दैन तँलाई गाह्रो पर्दा मैले ऋण दिएकै थिएँ अरू भाका साका म पर्खिन सक्दिनँ ए दयाराम लेखिसकिस् छिटो गर ए काइला ल यहाँ छ हिसाब गर्न आइज किन अटेरी गर्छस् तैँले नि बोलेको अन्तिम भाका हिजै गुज्रिसक्यो बरु हाम्रो साउजी दयवान हुनुहुन्छ र 2000 थप पाइस् ल अहिले सही साब हजुर बरु 3 महिनाको भाकै थप पाए हुन्थ्यो पैसाले हजुर यति मात्रै अलिक पाउँथेँ कि हजुर हजुर पनि यो किनारमा यसो साँची बस्नुहोस् न हजुरको जय होस् हजुर अब म लागेँ हजुर कुरो बुझ्यो किरण बाबु हेर गोपाल
सत्य कुरा थाहा हुँदाहुँदै पनि म बेवस छु। तँलाई थाहा भएको कुरा हो मेरो कतिवटा कुरा बुवाले सुन्नुहुन्न भनेर। तिमीहरूको यति महँगो घर घडेरीहरू आज कृत्यको कारण खुलाइ खोसिँदैछ र कुनै दिन मेरो हातमा व्यवहार आएपछि म तिमीहरूको सम्पत्ति अवश्य फर्काउनेछु। भइगयो किरण, मलाई चाहिँदैन। अब तेरो बाउलाई पनि त सम्पत्तिको खाँचो छ, लुटा मलाई अझै लुटा, मलाई केही फिर्ता दिनु पर्दैन। गोपाल, त मलाई बुझ्ने कोसिस गर। म मेरो बुवाको शोषण प्रवृत्तिभन्दा बेग्लै हुन चाहन्छु र जुन दिन मेरो हातमा व्यवहार आउँछ म तिमीहरूको सम्पत्ति सबै फिर्ता गरिदिनेछु। मलाई बुझ्ने कोसिस गर, बुझ्ने कोसिस गर। हो किरण, मलाई केही फिर्ता दिनु पर्दैन। अब तिमीहरूले सम्पूर्ण गाउँ त लुटिसक्यौ, हामीले मात्र के बाँकी राख्छौ? अलिक बिस्तारै फालिदिनुहोस् न हजुर, मेरो सामान टुट्छन् फुट्छन्, म गरिबले फेरि कहाँबाट जोड्नु हजुर? ए रिठे, सबै सामान निकालिस्? निकाले, यति नै हो। कुनै छुटेको त छैन? छैन। ए कैला, कान्छा साहुले त अर्डर दिइसके त, अहिले नै सके छ, राम्ररी हेर है। पछि गएर मेरो सामान यो छुट्यो त्यो छुट्यो भन्नु पाउँदैनस् नि। सर्वस्व हरण गरिहाल्यौ, अब के नै बाँकी छ र? नभनौँला नि भएन र? त्यो त तेरो मर्जी काइला, तेरो सामान लगे लग नलगे यत्रै छिति होइन त हजुर? वा, एकचोटि कान्छा साहुकोमा बिन्ती बिसाउनु जाने हो कि? अब त्यो दुष्टले यो कुरो सुन्ने भए यसरी लुट्न पठाउँथ्यो र बाबु? यो त बढ्ता पो बोल्दो रहेछ हे गोपाले, तेरो बाबुलाई सम्झा, हामी त कान्छा साहुको मान्छे पो त, नत्र। ठिक छ काइला, ठिक छ, ल जाऊ अब, कहिलेकाहीँ यसो आउँदै गर्न है काइला। कान्छा साहुको कृपाले घर त खाली भयो, तर कुन दसैँ आउने हो, यस्तै एउटा घर त हामीलाई चाहिएको थियो। अँ, तँलाई चाहिएको थियो। मामा नमस्ते। नमस्ते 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 बाबु, नमस्ते। होइन बेनाजु, झिटी झम्टाहरू बोकेर एक्कासी के गर्ने साला नानी, त्यो दुष्ट कान्छा साहुलाई 3 महिना मात्रै भाका थामिदिनुहोस् न हजुर भनेर बिन्ती बिसाएँ, तर मेरो कुरा सुनेन बाबु। उठी बास लगाएरै छाड, अब म कहाँ जाउँ त बाबु, मेरो सहारा भनेकै अब तिमी नै हौ, अब यसो टाउको लुकाउने छारिदिन्छौ कि भनेर शरणमा आएँ बाबु। ल ठिकै छ नि त, ल भन्छ बाबु, यो सामान लगाएर पर राखौँ। खोइ बिनाजु, हुन्छ हुन्छ बाबु। के भन्नु छ तँलाई, छिटो भनिहाल। बुवा, त्यो गोपाललाई त्यही घरमा बस्नु दिँदा के फरक पर्छ र? बिचराहरू आफ्नो मामाको घरमा बसी बोझ बन्न बाध्य भएका छन्। ए, त अब मलाई पाठ सिकाउने भइस्, खबरदार, अहिले त घरको व्यर्थतामा टाउको दुखाउने कोसिस नगर, बरु आफ्नो पढाइलाई ध्यान दे। क्याम्पसमा फारम भरिस्? भरिसकेँ, एडमिसन पनि भइसक्यो र पर्सि आइतबार वेलकम पार्टी पनि छ। बल्ल बल्ल थापा काइलालाई मैले कुन जुक्तिले पन्छाइरहेछु,
यसो सहयोग गर्नु त परै जाओस्, उल्टै हरिश्चन्द्र पो बनेर आउँछ बा। होइन, यो किरणको बुद्धिमा किन बिर्को लाग्यो हँ? कुनै न कुनै अफिसमा त काम भेटेला नि त। आखिर हाम्रा भान्जा बाबुले फर्स्ट डिभिजनमा एसएलसी पास गरेका छन्। फर्स्ट डिभिजन भनेर कहाँ हुन्छ होला र? त्यस्ता आइएबिए पढ्नेहरू जागिर नपाएर कति थन्किरहेको होला नि। हाम्रो भान्जा बाबुको त एसएलसी न हो। भो भो, धेरै बाटी नभन्, कोसिस पो गर्नुपर्छ त। कोसिसै नगरी कुनै काम बन्छ र कि कसो त भान्जा बाबु? त्यो त ठिकै हो मामा। खै के गर्ने हो, कसो गर्ने हो? यहाँ त्यसै बसेर पनि के खाने के पिउने? आफू यस्तो रोगी छु, अब कहाँ के गर्छस् बाबु? सर्वस्व हरण गरिहाल्यो त्यो दुष्ट कान्छा साहुले, लुट्नुसम्म लुटिहाल्यो बाबु। अब तेरो जिन्दगीमा मैले सुख दिन नसक्ने नै पऱ्यो बाबु। आफ्नो भविष्यको बारेमा अब के गर्नुपर्छ, कसो गर्नुपर्छ तै सोच बाबु, म त जाडा पारेको छु। ठिकै छ, भोलि तिमी सर्टिफिकेट बोकेर जाटनगरसम्म जाऊ। त्यहाँ उद्योग धन्दा कल कारखानाहरू धेरै छन्। सरकारी जागिर नपाए आखिर प्राइभेटले पनि त काम चल्छ अहिलेको यो स्थितिमा। कोसिस त गरिएर अब जानै पर्यो नि मामा। आपतै परिसक्यो, फेरि हजुरहरूसँग पनि के नै पो छ र? यसरी कति दिन गुजारा चल्छ? जे होस्, म भोलि नै जान्छु मामा। भाइको सर्टिफिकेट एसएलसीको, यो एसएलसीको सर्टिफिकेट पेस गरेर हुनेवाला केही छैन भाइ। बरु मेरो सल्लाह मान्छु भने तिमी घरमा बसेर हलो जो त, त्यसैमा तिम्रो कल्याण छ। यो जागिर सागिरको चक्करमा नफस्छ भाइ। खै सर, जोत्ने ठाउँ भए त ठिकै हो, त्यो जोत्ने ठाउँै नभएपछि कसो गर्ने? तपाईँ आफै भन्नुहोस् त, कतै पिएनको जागिर मात्र भए पनि राम्रै गर्ने थियो। ल या हाकिम साहबसँग बोलेको ढङ्ग, तिमी के गर्ने कसो गर्ने यो सब तिम्रो मामला हो भाइ। यदि हलो जोत्ने ठाउँ छैन भने जाऊ, बिकम पास गरेर आऊ। यहाँ एसएलसीको लागि कुनै पनि स्थान छैन। सर नमस्ते। नमस्ते सर, एक जागिर पाइन्छ होला? कति पढ्नु भएको छ? मैले एसएलसी फर्स्ट डिभिजन पास गरेको छु सर। कम्प्युटर सिक्नु भएको छ? कम्प्युटर? हजुर, कम्प्युटर मैले सिकेको छुइनँ सर। हेर्नुहोस्, अब यो कम्प्युटरको जमाना, कम्प्युटर सिकेर आउनुहोस्। हुन्छ सर। यहाँ साउजी को हुनुहुन्छ? त्यही साउजी त यहीँ बस्नुपर्छ। है नमस्ते। नमस्ते। यहाँ केही काम पाइन्छ होला? काम खोज्दै आउनुहोस्। कति पढ्नुहुन्छ? एसएलसी पास गर्नुहोस्। थुप्रो पढ्नुभएको छ नि, यहाँ त यस्तो साह्रो गाह्रो लेबर कहाँ मात्रै पाइन्छ? हजुर, ऊ त कारखानातिर जानु न, त्यहाँ विज्ञापन पनि फिरिरहेको अरे, अलिक पाइहाल्नुहुन्छ कि? हुन्छ। तपाईँको नाम निस्कियो? अह, निस्किएन। अनि तपाईँको नि? मेरो त निस्कियो, यी मेरो नाम जे पनि वास्ता गरियो। अरे, हिजो तपाईँले परीक्षामा मेरो कपीबाट सम्पूर्ण उत्तरहरू सार्नु भयो होइन र? हो त, यदि तपाईँको कपीबाट नसारेको भए मेरो कपी खाइदिन थियो। के गर्ने, आफू त परे चिटरम्यान, नत्र उपाय छैन। होइन, मेरो नाम चाहिँ कसरी छुटेछ? मैले त सबै प्रश्नको सही उत्तर लेखेको थिएँ।
ल त्यसो भने कहाँ हुन्छ र गोपालजी तपाईँले त्यो फाटालाई बुझाउने भएन क्यार बुझाउने के बुझाउने तपाईँलाई थाहा नै रहन्छ अनि कसरी पास हुने कम्तीमा पनि 10-15 हजार रुपियाँ त्यो फाटालाई बुझाउनुपर्छ नत्र कहाँ त्यसै नाम निस्किन्छ बाप रे बाप 10-15 हजार हो त यदि रुपियाँ नदिने भने माथिबाट पावरको फोन हर्नुपर्छ होइन भने त गोपालजी यहाँ क्षमता योग्यता प्रदर्शन गरेको भरमा जागिर पाउन त गाह्रै पर्छ मैले कहाँबाट ल्याउनेलाई 10-15 हजार के को नाताले पावरको फोन हराउने वास्तवमा हामी जस्ता गरिब दुखीका लागि कहाँबाट पावर लाउने धिक्कार छ यो सोर्स फोर्स र घुस कमिसन दिने चलनलाई धिक्कार छ के धिकार्नुहुन्छ ठुला बडालाई मात्र चाहिन्छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ नि के गर्ने गरिबको सुधी नआउन आँटेन सहनै परेको छ हेर बुढी यस्तै हो भने चाहिँ सहेर बसिँदैन आ छाडिदिनुहोस् त्यस्ता कुरा बरु भान्जा बाबुलाई त्यो किरणले त यसो दया गर्नुपर्ने हो एकचोटि गए हेर्नुहोस् न है कतै सानोतिर जागिर मिलाइदिन्थ्यो कि होस् माइजू मामला नपठाउनुहोस् म तिनीहरूको कृपामा बाँच्न चाहन्न मलाई पनि भान्जाको सोचाइ त ठिकै लाग्यो तिनीहरूले कृत्य जाल गरेर भएको घर घडेरीहरू सबै लुटे फेरि तिनीहरूसँगै गुहार माग्नुभन्दा त र पनि किरणको सोचाइ र व्यवहार त गलत छैन नि आखिर जाल झेल गर्ने त कान्छा साउन हो त बढ्दा जाने नहु है बरु भान्जा बाबुलाई पश्चिम कैलाली जिल्ला पठाउनुपर्छ त्यहाँ मेरा फुपा फुपू हुनुहुन्छ उहाँहरूले प्रतिष्ठा कमाएर बस्नु भएको छ दुर्गम क्षेत्र हो कमसेकम त्यहाँ अस्थायी शिक्षकको जागिर त पाइन्छ पाइन्छ मामा हो त भान्जा बाबु मलाई विश्वास छ त्यहाँ अस्थायी जागिर त पाइन्छ पाइन्छ उता बुवा बिमारी हुनुहुन्छ म कसरी जानु होइन भान्जा पनि तिमीले यहाँ बुवाको लागि के चाहिँ गरेको छौ र तिमीलाई दुःख सुख पर्दा मैले नै हेरिरहेको छु त के तिमी त्यसरी कामको लागि जाँदा हामी रेखदेख गरिदेऊ न होला र हो त भान्जा बाबु मामाले ठिकै भन्दै हुनुहुन्छ त्यहाँ गएर जागिर पायो भने यसो केही आमदामी त हुन्छ होइन म ठोक्वा दिन्छु भनिया त्यहाँ पुग्न सक्यो भने अरू नभए पनि शिक्षकको जागिर त पाइन्छ पाइन्छ त्यसो भने म भोलि नै जाउँ त मामा जाऊ भान्जा जाऊ म फुपा फुपूलाई चिठी लेखिदिन्छु बुझ्यौ उहाँहरू अरू जस्तो होइन हाम्रो लागि सक्दो सहयोग गर्नुहुन्छ तर तिमी त्यहाँ गएर टिकेर चाहिँ बस्न सक्नु पर्यो हस् मामा म जान्छु त्यहाँ जस्तो सुकै कठिन भए तापनि म खटेर काम गर्नेछु मामा हो गोपाल बिहान बिहानै कता हिँड्छ त्यत्तिकै मलाई एउटा कुरा भन्नु मन लागेको थियो खै मौकै नमिलेर हेर्न वास्तवमा मेरो बुवाबाट हुने गरेको अन्य अत्याचारप्रति मेरो पनि पूर्ण विरोध छ मलाई मनै परेको छैन हेर्न तर के गर्नु तर म विवश छु गोपाल जुन दिन मेरो हातमा घर व्यवहारहरू सबै आउँछ त्यसै दिन म सबैको सम्पत्तिहरू फिर्ता गरिदिनेछु जुन सम्पत्ति मेरो बुवाले नाजायज तरिकाले कमाइराख्नु भएको छ भोगो किरण तेरो पाण्डित्य कुराहरू मलाई नसुना मलाई नसुना तेरो आदर्शका कुराहरू अरे गोपाल त मेरो यति असल मित्र भएर पनि मेरो भावनालाई बुझ्ने कोसिस गरेको छैनस् बुझ्ने कोसिस गर तँलाई म जुनसुकै सहयोग गर्नु पनि तयारी छु तर यो गाउँठाउँ छोडेर कतै नजा गोपाल कतै नजा वाह किरण वाह तैँले जुन आफ्नो औपचारिकता पुरा गरिस् त्यसको लागि धेरै धेरै धन्यवाद किरण म आफ्नो दुःखमा दुःखी छु भनेर मलाई सहानुभूति देखाउने बहानामा त आफ्नो समयलाई खेर नफाल त गइहाल किरण त गइहाल त आफ्नो सुखमा आनन्दसँग रमाउँदै बस अब पुस्तो पुस्तालाई पुग्ने सम्पत्ति कमाएको छु मोज गर लौ त भान्जा बाबु राम्ररी जानु पुग्ने बित्तिकै चिठी लेख्न नबिर्सनु बुवाको चिन्ता नगर्नु हामी राम्ररी हेर विचार गर्छौँ हस् त माइजू अब तपाईँहरूका आड र भरोसामा मैले बुवालाई छोडेर गएको छु अहिले म जान्छु
ल त अब म भान्जा बाबुलाई बस चढाएर आउँछु। ल हिँड भान्जा बाबु। अब किरण बाबु नमस्कार। बस्नुहोस् न। अनि माइजू गोपाललाई देख्दिन नि, कहाँ छ? ए भान्जा बाबु त आज बिहानै पश्चिमतिर पो लाग्नु भएको छ त। मामा पनि बस चढाउन विराजकसम्म जानु भएको छ। अहिले म गएँ माइजू। ए गोपाल पश्चिम पो गएको हो, फर्काएर ल्याइहाल्छु। ल त भान्जा बाबु राम्रोसँग जानु, बाटोमा अलिक होसियार हुनु नि। उहाँ पुग्न साथ चिठी पठाइहाल्नु है। हस् मामा। अनि घरमा बुवालाई मेरो लागि चिन्ता नलिनु भनेर भनिदिनु होला। हुन्छ हुन्छ, त्यसको लागि केही फिक्री लिनै पर्दैन नि। ऊ बस आइपुग्यो। ल अब जाऊ है। ल हस् मामा। हुन्छ ल जाऊ। ल त मामा गएँ है। धन्यवाद सबैजनालाई। धन्यवाद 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 सबैजनालाई। धन्यवाद। उत्तराञ्चलमा हाम्रो क्याम्पस त कति राम्रो फुल। ए दिदा फुङ्गा छ कति राम्रो छ। म त तेरो रोजाइमा सहमत छैन। म त आफ्नै इच्छाको फुल टिप्छु क्या, तर मेरो रोजाइमा तैँले हस्तक्षेप गरेर चाहिँ पाउँदिनस्। गर्दिन हौ गर्दिन, मैले त सल्लाह मात्र पो दिएँ कि त। त आफ्नै इच्छामा रमा, हामी त तेरा शुभ चिन्तक मात्र हौ। शुभकामना छ तँलाई। एउटा फुल टिप्न भने के को डिस्कस हौ। कति राम्रो फुल। तर किरणजीले यो फुल स्वीकार्नु त हुन्छ? अवश्य अवश्य, आफै मक्ख नभई खुक्क लगेर दे न। बरु स्वीकार्छ कि स्वीकार्दैन हेरौँ न आए पनि। ल जाउँ हिँडै दिपा जाउँ। बधाई छ किरणजी, धेरै धेरै बधाई छ। धन्यवाद, धेरै धेरै धन्यवाद। किरणजी, पूर्वाञ्चल स्तरीय यति वृहत साहित्य गोष्ठीमा तपाईँ पुरस्कृत हुनुभएकोमा म ज्यादै खुसी छु। साहित्य खुसी मेरो जीवनको पहिलो खुसी हो। दिपा, मलाई उचालेर यति माथि नपुऱ्याउ, कतै छिप्रेर लडे भने। सत्य बोल्दैछु किरणजी, वास्तवमा म एक साहित्य पुजारी हुँ। मैले यस क्याम्पसको पहिलो साहित्य गोष्ठीकै बेला तपाईँको कवितासँग प्रभावित भएर साहित्यिक छलफल गर्न खोजिरहेकी थिएँ। तर किन छलफल गरेनौ त? मनमा इच्छा हुँदाहुँदै पनि तपाईँसँग बसेर छलफल गर्ने कुनै अवसरै जुटाउन सकिनँ। अब त अवसर मिल्यो होला नि, साहित्यकार जीवहरू धाउ फुकाएर गफ गरे भयो नि। धन्यवाद साहित्यप्रति अभिरुचि राखेकोमा। साँच्चै तिमीले किन अहिलेसम्म कुनै पनि साहित्य गोष्ठीमा भागै लिनौ त? कुनै कारण थियो त्यो म पछि भनौँ। ठिकै छ, कुनै दिन बसेर साहित्य छलफल गरौँ है। धन्यवाद किरणजी, म पनि बस यही अवसरको प्रतीक्षामा रहेकी छु।
साहित्यकारज्यू त्यसो भए यहाँले अहिलेसम्म कतिवटा पुस्तक प्रकाशित गरिसक्नुभयो त? पुस्तकको के कुरा, बरु कतिवटा कविता लेखेकी छे भनेर सोध न, कतै कवितासम्म त लेखेकी छे कि? आई हल्ला नगर तिमीहरू, आफूलाई एक लाइन कविता त कोर्न आउँदैन, तिमीहरू पुस्तकको कुरा गर्छौ। त्यस्तो हो भने साहित्यिक छलफलमा कसरी सहयोग हुन्छ? नगर त्यो त भइहाल्छ नि, किरणजी जस्तोको सङ्गत पाएपछि साहित्य त कति फुर्छ फुर्छ। हेर्दै जाऊ न तिमीहरू म के गर्छु। अँ हेरौँला नि, हाई पनि एक चाहिँ गरिदिएछ जस्तो। तपाईँले यति धेरै पत्र पत्रिकामा लेख रचना प्रकाशित गराउने कार्यलाई निरन्तरता दिइरहनु भएको छ, यो कम महत्त्वको कुरा होइन। भयो बाबा भयो, यो साहित्यिक सफलताको श्रेय मलाई होइन, मेरो परम मित्र गोपाललाई दिनुपर्छ, किनकि उसैको प्रेरणा पाएर नै मैले बाल्यकालदेखि आफूलाई साहित्य क्षेत्रमा समर्पित गरेँ। फलस्वरूप पूर्वाञ्चलबाट पुरस्कृत पनि हुनु। अनि खै त तपाईँको हितैषी मित्र गोपाल कहाँ हुनुहुन्छ? बिचरा लुटिएको छ, बडो दुःख साथ जिन्दगी बिताइरहेको छ। मैले त सँगै पढ्नु भने सल्लाह दिएकै थिएँ, तर व्यावहारिक कठिनाइले गर्दा जागिर खान कहिल्यै पुगेको छ। यस्तै हो, आआफ्नो बाध्यता व्यवस्थासँग सबैले बाँच्नुपर्छ। तिमीले ठिकै भने दिपा, यिनै बाध्यता र व्यवस्थाको कारणबाट हाम्रा गाउँका जाली फटाहरूमाथि मैले कुनै कदम चाल्नै सकेको छुइनँ। हेर्दै जाउँ, समयले अवश्य साथ दिएला। त्यसपछि ए साँच्ची, तिमीले आफ्नो साहित्यिक यात्राबारे मलाई कहिले पनि केही पनि बताइनौ त, आज तिम्रो अनुभवहरू बताऊ न। तिमीले कथा कविता साहित्यहरू के कति लेखेकी छौ? ल किन नबोले कि, अस्ति तिमीले नै साहित्यिक छलफल गर्नु छ भने कि होइनौ? वास्तवमा मलाई कथा कविता केही पनि लेख्न आउँदैन, तर म साहित्य विधालाई मन पराउँछु। कथा कविता पढ्दा सुन्दा मेरो मन रमाउँछ अनि म आनन्दले विभोर हुन्छु। दिपा, के तिमी सत्य कुरा बोलिरहेछौ? हजुर, एकदमै सत्य। ठिकै छ, तिमीलाई साहित्यप्रति धेरै रुचि रहेछ, साहित्यिक पत्र पत्रिका कथा कविताहरू नियमित रूपले पढ्ने गर्नुपर्छ, तब मात्र तिम्रो साहित्यिक जीवन सफल हुनेछ। यदि तपाईँले मलाई साथ दिनुहुन्छ भने म अवश्य पनि कलम चलाउने कोसिस गर्छु। मलाई साथ दिनुहुन्छ होइन? बस तिम्रो सफलताको लागि अवश्य साथ दिनुहुन्छ। थ्याङ्क यू। दाइ हजुर, यहाँ सती बजार जाने बस कहाँ पाउँछ होला? ऊ त्यहाँ बस लागिरहेको छ, उहाँ जानुहोस् न। उयो परग हो? हो त्यहाँ। ल हुन्छ।
सुन्नुहोस् त, केशव सरको घर यही हो? मै हो। नमस्कार हजुर। नमस्ते। मैले त यहाँलाई चिन्न सकिनँ, कताबाट पाल्नुभयो, कति कामले पाल्नुभयो कुनै? म पूर्वबाट, म थापा काइलाको छोरो। ए, हाम्रो थापा काइलाको छोरो? हजुर हजुर। ए, आऊ माथि आएर बस। हुन्छ। अनि हजुरआमा त देख्दिनँ? अँ, घरमै छन्, भित्रै छन्। बिमारी पो छन् त हजुरआमा त। ए, बिमारी हुनुहुन्छ? हेर्नु न, यहाँ बुवाले चिठी पठाउनु भएको छ तपाईँलाई। यो चिठी ल लिनुहोस्। अनि के छ उतातिर? सबैलाई सन्चै छ? सबैलाई आराम छ, बुवालाई पनि आरामै छ, सबैलाई आराम। ए आमा चाहिँ, हर्केलाई राम्रो दुई कप चिया पठाइदेऊ त। के गर्नु बाबु, हजुरआमा बिमारी छन्। अनि बाबुलाई बाटोमा कुनै असुविधा त परेन? होइन हजुर, केही परेन। गाडीमा सजिलैसँग आइयो। अनि यहाँ पर गाउँमा दुई तिनजना सोधेँ, अन्त यहाँ पत्ता लगाइहालेँ नि तपाईँको घर। ए, ठाउँ चाहिँ पूर्वभन्दा धेरै दुर्गम हो। नानीलाई कस्तो लाग्यो कुनै? ठिकै छ नि हजुरबा, अब भर्खर आउँदैछु, अब बस्दै जाँदा राम्रो भइहाल्छ नि। फेरि मलाई अहिले कुनै असुविधा महसुस भएकै छैन। नानीको लागि म जिम्मेदार साहबले एउटा पत्र लेखिदिन्छु, त्यो लिएर जानु, फरक पर्दैन है बाबु? हस् हजुरबा। स्कुल पुग्न चाहिँ यहाँबाट करिब एक घन्टा जति हिँड्नुपर्छ। के गर्ने, पूर्वमा जस्तो जताततै गाडीको सुविधा छैन बाबु। आ हजुरबा, अब म यहाँ दुःखै गर्न त आएको नि, फेरि परि आउँदा कस्तो कस्तो दुःख झेल्नुपर्छ। त्यो त मात्र एक घन्टाको बाटो, हिँडिहालिन्छ नि। ए साथी, जिम्मेदार साहबकोमा बिहान बिहान केही केटाकेटी जम्मा हुन्छन्, पढाइदिनु पर्ला है। अनि बिहान बिहानको खाना चाहिँ जिम्मेदार साहबकोमा व्यवस्था हुन सक्छ, र उतै उतै स्कुल जाँदा भइगयो नि। हस् हजुरबा, म त्यसै गर्छु, बरु म भोलिदेखि नै जान्छु। तँलाई आज नुनरी छोड्दिनँ, अरूको सँगैको छोराले कति सम्पत्ति कमाइसक्यो, तैँले चाहिँ मलाई एक रुपियाँको आमदानी नदिनु पर्छ होइन। देख्नुभयो त साहुजी, ग्राहकसँग यसले बोलेको ढङ्ग। ल हेर्नुहोस् त साहुजी, तपाईँ कतिपल्ट भइसक्यो यहाँ आउँदै, त्यत्तिकै फर्किनु भएको होइन। आजसम्म स्वयं ग्राहक खोजेर ल्याइसके र पनि यसले सम्पर्क गर्न चाहँदैन। कहिले पेट दुखो भन्छ, कहिले टाउको दुखो भन्छ, कहिले ज्वरो आयो भन्छ, बहाना बनाउँछ चण्डाली चोरी। बालिकालाई खुस राख्नु, पान खाइदिनुहोस्, म गइहाल्छ। यहाँ बसेर अझै सुसु गर्छस्? तपाईँ किन यसरी गर्नु भएको छ? तिमीलाई के मतलब, मेरो छोरीलाई कुटुम्बै राख्नु? भित्र गयो सरको हातबाट मलाई मुक्ति गराइदिनुहोस् सर। सर नत्र म बाँच्न सक्दिनँ, म मर्छु सर। सर मलाई बचाउनु, म मर्छु सर। सर मलाई बचाउनु, मलाई बचाउनु। Pen, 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 pen
बिन्ती छ सर, यी राति सरको हातबाट मलाई मुक्ति गराइदिनु सर। सर नत्र म बाँच्न सक्दिनँ, म मर्छु सर, मर्छु सर, म मर्छु सर। कस्तो लाग्छ नानी, स्कुलको वातावरण अनि हाम्रो गाउँ? असाध्यै राम्रो लाग्यो हजुरबा, रमाइलो पनि लाग्यो। तर स्कुलमा केही विद्यार्थीहरू नेपाली बुझ्न र बोल्न अलिक गाह्रो रहेछ, तर मैले मेहनत गरेर पढाउँदैछु। लाला राम्रो हुँदै जाओस्। हुन्छ। पन्जाबाट मुक्ति दिनु। यो सब यहाँ के भइरहेको? तपाईँहरू किन दिनौ झगडा गर्नुहुन्छ? के यसो गर्नु राम्रो हो? पाजी, त फेरि यहाँ आइपुगिस्, इच्छा छ भने खुर्कन पैसा निकाल बदिने तयार छन्, नत्र भने हाम्रो चलन र परम्परालाई बिगार्ने कोसिस नगर। तपाईँहरू के भन्नुहुन्छ त्यो बुझिन नि, अनि यो कस्तो चलन हो? अझै थाहा छैन तँलाई, हरियो नोट क्या, हरियो नोट नलिनुहोस् तपाईँको हरियो नोट। अब भन्नुहोस् तपाईँहरूको परम्परा र चलनको बारेमा। ए केटी हो, म जान्छु सर, हिँड्नुहोस्। तपाईँको छोरी आफ्नो धन्दामा आइलियो। त्यो लिइहाल्नुहोस्, पान खाइहाल्नुहोस्। यो मेरो तर्फबाट कवितालाई दिइहाल्नुहोस्। बाधी र बदिनीहरूको यो चलन र परम्परालाई हामी सबै मिलेर विरोध गर्न सकिन्न। तपाईँले देखिहाल्नुभयो हाम्रो अभिभावकहरूको प्रवृत्ति बाध्यताभित्र रमाएका छन् सर। तपाईँ आफै भन्नुहोस् त, कसले रोक्ने यो चलनलाई, कसले विरोध गर्ने? यहाँ प्रहरी प्रशासन, जनप्रतिनिधिहरू कोही छैन। भएर के गर्नु सर, सबैजना आफ्नो स्वार्थको लागि काम गर्छन्। नेताहरूलाई कुर्सी जोगाउँदै ठिक छ, हाकिमहरूलाई रुपियाँ कमाउँदै ठिक छ, हामीलाई समाजमा तुच्छ व्यवहार गर्छन्। हामीले असामाजिक प्राणी जस्तो भएर बाँच्नु परेको छ सर। यहाँ तिमीहरू कति घर छौ? हामी 35 घर छौँ। यसबाहेक राजापुर, बाँके, बर्दिया, कैलाली, प्युठान, मुडामा आदि ठाउँहरूमा र कहिलेकाहीँ मेला बजार लाग्दा घुम्ती टोलीको रूपमा पनि हामीलाई देह व्यापार गर्न लगाइन्छ। त्यसो भए यो क्षेत्रमा कुनै सङ्घ संस्थाले नजर पुर्याएको छैन? खै सर, भर्खरै एउटा संस्था खुलेको छ, साना साना बच्चा बच्चीहरूलाई लगेर होस्टलमा राखेर पढाइदिने काम गरेका छन्। तर सर, हाम्रो गाउँमा वेश्यावृत्ति गर्ने भन्ने प्रवृत्ति अझैसम्म हटेको छैन, यथावत नै छ। उरी बाप रे बाप, पौने दुई घन्टा भइलियो, अब त ढुका खुल्दैन। त्यही त साउजी, म पनि छक्क परिछ, यति लामो समय त गर्नु भएन नि साउजी। त रहन दिनुहोस् बेचारालाई, लया लया छ, आफ्नो धन्दामा शर्माउँछ न, बहुत शर्माउँछ। आज त मेरो राशि फल पनि राम्रो छैन। हेर, यो समस्या भनेको बदिनीहरूको लागि मात्र होइन, त्यसैले यो समस्याको समाधानको लागि
हामी सबैजना जुझ्नुपर्छ। यस क्षेत्रको लागि पुलिस प्रशासन र नेताहरू मस्त निन्द्रा सुतेका छन्। बिन्ती छ सर, सङ्कटबाट मुक्ति दिलाइदिनुहोस्, हामीलाई छुटकारा दिनुहोस् सर, हामीलाई छुटकारा दिनुहोस्। त्यही केटा हो, अझै मास्टरलाई ठिक पार्नुपर्छ। त्यसले त हाम्रो गाउँको बदनीहरूलाई भड्काउनु पो थालेछ त। हो त नि, यो मास्टर आफूलाई निकै जान्ने भन्छ, जिमदार साहेबले भनेको नि टेर्दैन यसले। हो त, अस्ति जिमदार साहबले सम्झाउँदै हुनुहुन्थ्यो, तर ऊ कसैले भनेको नि टेर्दैन। त्यो मास्टर र कविताको चालामालाई ठिक छैन जस्तो छ। 9:30 बन्द लागेछ, त्यो मास्टर पनि आउने बेला भयो, आज त्यसलाई बोल्नुपर्छ। ल केटा, अरे त मेरो राशिफल पनि राम्रो छ न। त्यही त सरजी, म पनि खुसी छु। ए छै, साउजीलाई भित्र लिएर जाऊ त। को साउजी, किन भित्र लानेवाला मैले? फेरि भ्यू चढ्यो भने भित्र जा। छोडिदिनुहोस् सबै भित्र जानुहोस् तपाईँ। अब साला पापी, अधर्मी, गल्ती भइदियो, माफी दिए साला पाप। जे होस्, बडो इमान्दार र विवेकशील केटा किरणसँग बिहे हुने भयो। आफ्नो त गाउँले त भाउजू भन्नु पर्ला नि, होइन? नकरा, काम पाउँदैन रहेछ, खालि बिहेको कुरा गर्छु। ए त्यसो पो, हामीलाई नभइने कि माइकिङ गर्दै हिँड्नु। यस्तो शुभ समाचार पनि छुपाएर राख्न सकेछु। अनि लगन चाहिँ कहिलेलाई जोड्ने भयो त? ए अब 15 दिन मात्रै बाँकी छ। ल ल, बधाई छ है मेरो तर्फबाट पनि। ल ल, मान्छे राजा बस्नु भयो, घर पाउन बाँकी नै होला। ल है, हाम्रो त अग्रिम बधाई छ नि दुलै नानी। कस्तो केटी हो? ए बाबु, तिम्रो अनुहारमा पसिनै पसिना छ, अस्त बस्त देखिन्छौ, के भयो बाबु? अनि यी नानी चाहिँ को हुन् नि? खासै केही भएको छैन हजुरबा, यिनी चाहिँ सती बजार कि बदिनी हुन्। बदिनी? अरे शिवा, किन यसरी घरमा ल्याएको बाबु?
बिचाराको घरमा बस्ने अवस्था राम्रो नभएपछि मैले लिएर आएको छु। के फरक पर्छ र हजुरबा? अरे शिवा शिवा, ए बाबु, यो सब हाम्रो समाजमा चल्दैन। यिनीहरू अछुत हुन्। यो बदिनी जताबाट ल्याएको थियो त्यतैतिर पठाइदेऊ। यो कदापि हुन सक्दैन हजुरबा। म जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई झेल्न तयार छु। तर म कवितालाई त्यस गाउँमा पठाउँदिनँ। हे प्रभु, म यस्तो के सुनिरहेको छु? हजुरबा, म ठिक भनिरहेको छु। तपाईँ सत्य सुनिरहनु भएको छ। कविता अब हामीसँग बस्छन् हजुरबा। के भनिस अरे पाजी? ए चण्डाली, भरि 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 सुन्नुभयो केशव सर? जमिदार साहब घरमा जानु अरे। ए केशव, तिमीलाई त मैले राम्रो मान्छे ठानेको थिएँ। रिटायर भइसकेको शिक्षक भनेर गाउँमा सम्मान दिएको थिएँ। यो फन्टुस मास्टरलाई ल्याएर गाउँ बगाड्ने काम हुँदैछ नि, होइन? ए केशव सर, किन यसरी झोक्राएको हो? क्षमा पाऊ हजुर, अब प्रायः यो गाउँमा यस्तो घटना घट्ने छैन हजुर। के हो पारा, यहाँ जाहिर खाना आएको कि गुन्डागर्दी गर्न आएको? पहिलोपटक गएर माफ गरिदिएको छु, आइन्दादेखि यो पाएँ भने कुटेर लखडिदिन्छु। कुरा बुझेको? खुट्टा सुट्टा भाँचेर पठाइदिनु पर्छ। ल अहिलेलाई जाने। यो समस्या न तिमीले समाधान गर्न सक्छौ न म एक्लैले। त्यसको लागि त सारा दुनियाँमा चेतना हुनुपर्छ। जिमदार साहबले भन्नुभयो चाहिँ अब उपरान्त बाबुले बदेनी गाउँमा सम्पर्क नगर्नु है बाबु, नत्र त जिमदार साहबले यो गाउँमा जे पनि गर्न सक्नुहुन्छ। त्यो त हो त बाबु, अलिक होस गरेर हिँड्नु है। अब मैले हजुरलाई भनिरहनु पर्दैन, हजुरले बुझ्नु भएको छ, हजुरलाई लामो अनुभव पनि छ। त्यही पनि त्यो बदिनीहरूको गाउँको बारेमा केही जानकारी दिने हो भने, केही अध्ययन गर्ने हो भने त्यहाँबाट एउटा बेग्लै किसिमको समस्या निस्कन्छ। के बेग्लै समस्या छ भन्नु? तिनीहरूको असली रूप ऐनहारे जस्तै छर्लङ्गै छ। होइन नि हजुरबा, त्यहाँ सबैजना आफ्नो खुसीले देह व्यापार गरिरहेका छैनन्। कोही रहरले भने कोही बाध्यता र करले गरिरहेका छन्। अझ कविता र तारा जस्तै केटीहरू आफ्नो अस्मिता जोगाउनको लागि सङ्घर्ष गरिरहेका छन्। त्यसैले हजुरबा, मैले उनीहरूलाई साथ दिनैपर्छ। ए बाबु, फेरि तिमी के भनिरहेको छौ? जिमदार साहबलाई खेलाची सम्झेका छौ। हामीले भनेको मान्दैनौ भने तिमीले यो गाउँ छोडे हुन्छ, अहिले भनिदिएको छु है बाबु। हो त बाबु, जिमदार साहबसँग जोरी खुन्दा ठुलो सङ्कट निम्त्यो। यो हाम्रो जी आउने समय यही हो। मैले कुन टाइम दिएको थिएँ?
यहाँ बस्दा बस्दा मलाई कस्तो बोर भइसक्यो। के गर्नु त सर, तपाईँलाई थाहा छ मेरो घरको स्थिति, अब कस्तो गरेर बुवासँग छलेर आएको छु सर, त रिसाउनु पो हुन्छ। अरे मैले त ठट्टा पो गरेको त, रिसा हालेको सर। तपाईँलाई थाहा छ हाम्रो गाउँको चलन, म कति जेलसम्म जोगिएर बस्न सक्छु सर, मलाई यहाँबाट छिटै लैजानुहोस्। अनि लैजा सर। नमस्ते। नमस्ते। अरे तारा तिमी यहाँ हो सर, मलाई कविता दिदीले सरसँग भेटेर आउनु भनेर पठाउनु भएको। अनि कविता आएन? अह, कवितालाई त उसको बुवाले घरबाट कतै पनि निस्किन दिएका छैनन्। ए ल ठिक छ, तिमी भोलि यही समयमा यही ठाउँमा कवितालाई लिएर आउने कोसिस गर, यदि कविता आउनु सकेन भने तिमी एक्लै भन्ने आऊ है। हस् सर। ल म जाउँ त। हस् सर। सरले एकदमै विश्वासको साथ भन्नुभएको छ दिदी, भोलि बिहान सती बजारको बस पार्कमा तपाईँलाई नै पर्खेर बसिरहनुहुन्छ अरे। जानु त जानु तारा, तर कसरी जानु? हेर न, बुवाले त मलाई यो गाउँभन्दा बाहिर एक पाइला पनि अगाडि बढाउनै दिनुहुन्न। दिदी, सरले यो सामग्री दिनुभएको छ, म भोलि बिहान 7 बजे गाउँका सबैलाई अल्मल्याउँदै गर्छु। बस त्यही मौका छोपेर तपाईँ घरबाट बाहिर निस्किहाल्नुहोस्, भइहाल्छ नि। त्यसो हो भने भइगयो नि। वास्तवमा तारा सर हाम्रो लागि देउता समान हुनुहुन्छ, उहाँले हामीलाई अवश्य पनि मद्दत गर्नुहुनेछ। दिदी तपाईँ त भोलि गइहाल्नुहुन्छ, त्यसपछि मेरो हालत के हुन्छ होला? यो गाउँमा तपाईँ बाहेक सहयोग गर्ने मलाई अरू कोही छैन दिदी। ध्यात लाटी, त्यसो भन्नुहुन्छ, तिम्रो लागि म छुइनँ र, हामी बाहिर गए पनि तिम्रो र यो गाउँको समस्या साथ लिएर जानेछौँ। हाम्रो लागि सर हुनुहुन्छ कि तिम्रो लागि उहाँले केही गर्नुहुन्न र? नरो तारा, रुनु हुँदैन, नरो। तिम्रो उद्धारको लागि हामी केही न केही अवश्य गर्नेछौँ। होस् दिदी, म तपाईँहरूकै प्रतीक्षामा बसिरहनेछु। ए, यो कता कसो आइदो बाबु? ए हजुरबा, म त तपाईँकै कोठामा जान आँटेको थिएँ, बिदा माऊ कि भनेर। तपाईँ आइहाल्नु भएछ, राम्रै भयो। के को बिदा बाबु? हेर्नुहोस् न हजुरबा, बिहान घरमा फोन गरेको थिएँ, बुवा साह्रै बिमार हुनुहुन्छ अरे। ए, हाम्रो काइँलाई पनि अब रोगी भएछ अघि? त्यही त हजुरबा, म भोलि गएपछि 10-15 दिन पछाडि त आइहाल्छु नि। ए ल ल, राम्रो खबर लिएर आउनु है बाबु। हुन्छ हुन्छ। ओइ साथी हो, यहाँ त तारा मात्रै सुतेकी छिन् त। ए हो र, अहिले भर्खरै यहीँ छुरेको छ।
तारा ए तारा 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 उठ त उठ त तारा अरे तपाईहरु किन यहाँ के भयो ल तिमीलाई केही थाहा छैन यहाँ अहिले कोही आएन अहा कोही पनि आएको छैन ल अहिले भर्खर यहाँ भूत पसेको छ यहाँ त्यो त मलाई पनि थाहा छैन अब हामी कहाँ जानुपर्ने हो सर पनि ठट्टा गर्नुहुन्छ साँच्चै भन्नुहोस् न हामी कहाँ जान्छौँ ठट्टा गरेको होइन मलाई थाहा छैन सर पनि बाटै बाटो सर पनि भन्नुहोस् न हामी कहाँ जाने त्यही पनि व्यक्तिमा चिन्ता लिन्छ जस्तो पर्छ त्यस्तै डर छ तर कविता मेरो आफ्नो घर नै कहाँ छ बुढा बिमारी भएर त मामा घरमा छोडेर आएको छु विदेश गएको छोरो धन कमाएर ल्याउला भन्ने आशामा बस्नुभएको तिमी आफै भन मैले के गर्नु यो रित्तो हात लिएर घर जाने त्यसो भए के गर्ने अब कहाँ जाने मैले त एउटा नयाँ कुरा सोचेको छु कस्तो कुरा भन्नुहोस् न पहिले हामी भोलि नै मन्दिरमा जाउँ त्यसपछि टिका डाला गर त्यसपछि जाहिरको खोजीमा मुङ्गलतिर जाउँ मुङ्गलान मुङ्गलान भनेको भारत देश होइन त सर हो त विदेश किन जाने सर त्यहाँ डर हुँदैन वर्षौँले लाखौँ नेपालीहरू रुपियाँ कमाउन भनेर कति टाढो टाढा विदेशमा जान्छ हामीले त्यही मित्र राष्ट्र भारतमा त जाँदैछौँ म त के भन्नु सर सरको उच्च विचारको अगाडि म त केही बोल्न सक्दिनँ सरले जे भन्नुहुन्छ त्यही मान्छे सजु यहाँ केही काम पाइन्छ होला कहाँ हो घर के काम खोज्दै हिँडेको अब हाम्रो आफ्नो घर त कहीँ पनि छैन त्यही पनि जे काम पाए पनि गर्ने हो खै होटलमा पनि केटाहरू टन्न छन् के काम दिउँ र साथी खेतीको काम गर्न सकिन्छ गर्न सकिन्छ नि सब्जी त्यसो हो भने तिन चार महिना जतिको खेतीमा काम छ गर्ने हो त साँझ परिसक्यो कति ठाउँ जाने त्यही पनि गर्छु भन्नुहोस् न गर्ने नि सब्जी त्यही काम गर्नलाई त खोज्दै हिँडेको
आफ्नै घरमा काम गरेर बस्ने, यसरी खेतीको काम गर्ने, कुटो कोदालो गर्ने हो भने त आफ्नै गाउँठाउँमा पनि त गर्न सकिन्छ नि। मलाई त दिक्क लागिसक्यो। कविता तिमी कुरै बुझ्दैनौ, मलाई बुझ्ने कोसिस गर न। घर छोडेर निस्केको यति धेरै दिन भइसक्यो, केही कमाएर घर फर्किउला भनेको पोते पनि यत्तिकै दिन भइसक्यो। अब यसरी रित्ते हात फर्किँदाखेरि घरमा बाबा र मामाले के सोच्लान्? तिमी आफै भन त, कति दिनसम्म अर्काकोमा काम गर्ने? यति पैसा कमाएर हामीलाई के हुन्छ भन्नुहोस् त? हाम्रो भविष्य पनि त हेर्नु पऱ्यो नि। तपाईँ त पढे लेखेको मान्छे, अफिसतिर काम खोज्नु न, पाइहाल्छ अनि। मलाई त यो काम गरेको चित्त बुझेको छैन, भोलि नै साउजीसँग हिसाब किताब गर्नु छ नि। हेर त अनुहार पनि कस्तो भइसक्यो। तिमीले ठिकै भन्यौ। अँ साँच्ची म नराम्रो भएको छु अरे, म पहिले जस्तो राम्रो छुइनँ है, क्या हो हँ? तिमीलाई कति माया गर्छ अघि अनि के त, आफ्नो मान्छेलाई पनि माया नगरे अरू कसलाई गर्नु त? त्यही त सुदेव कि आमा मोडलतिर गएँ है। साउजी एउटा कुरा गर्नुपर्ने थियो, भन्नु न। हेर्नुहोस् न, यसरी खेतको काम गर्दा गर्दा पनि पोस आएन, फेरि तपाईँको सम्पूर्ण खेतको काम हामीले सकिदिइहाल्यौँ। सबै सकियो होइन त? हजुर, त्यसले हामी बिदा माग्न आएका। त्यसो भए म अहिले हिसाब गरिदिन्छु, आफ्नो पाउने रकम लिएर जाने। हस् साउजी। ल ल ठिकै छ, काम गरेको 3 महिना भयो होइन? हजुर, महिनाको 500 दरले जम्मा 3 महिनाको 1500 भयो है। यो 1500 लिएर जाने, मलाई चाहिँ अलि हतार छ, म होटलमा गएँ है त। हवस् त। जीवन दुखी छ, रोजगारी समस्या, स्वदेशको माया जानु छ परदेशमा। जीवन दुखी छ, रोजगारी समस्या, स्वदेशको माया जानु छ परदेशमा। कमाउने नाउँमा मुलनको ठाउँमा, कमाउने नाउँमा मुलनको ठाउँमा, किन हुन्थ्यो सुख बिरानो त्यो गाउँमा, किन हुन्थ्यो सुख बिरानो त्यो गाउँमा। सब दैवको खेल हो, के गर्नु? बिचरा भेनाजुले मर्ने बेलामा तिमीलाई धेरै खोजी गर्नुभएको थियो, मैले पत्र पठाएको थिएँ, तर तिमीले त्यो ठाउँ छोडेर हिँडेछौ। यतिका वर्षसम्म कहाँ गएको थियो भन्छ बाबु? मामा मैले मेरो बुवाको अन्तिम दर्शन पनि गर्न पाइनँ मामा। किन यसरी रोएको? नरो भन्छ बाबु, आफूलाई सम्हाल, म पुरेतलाई गएर बोलाएर आउँछु। ओए सावित्री, सावित्री यता आइज। भन्छ बाबुलाई विचार लगाएर म पुरेतलाई बोलाउन गएँ। किन रोएको? नरो हेर भन्जा बाबु, मेरो पनि घर व्यवहार चुलुममा डुबेको छ,
तिम्रो बुवालाई उपचार गर्दा गर्दा म धेरै ऋणमा परेको छु मामा। तपाईँको यो गुणको ऋण म कहिले तिर्नु मामा? अब यही ऋतु घरलाई लिपपोत गरेर बस्छ, के गर्ने? एक्लै भएको भए मसँग बस्दा हुने थियो, अब व्यवहारिक भयो, तिमी तिनजना छौ, आफ्नो व्यवहार आफै चलाऊ भन्छ बाबु। हुन्छ मामा, म आजैबाट त्यो घरलाई मर्मत गर्नेछु र यसो बनिबुटो गरेर भए पनि यो छोरीलाई राम्रो शिक्षा दिलाउनेछु। तिमी पढ्छौ बाबु? पढ्छु। पढेर के गर्छौ? म पढेर डाक्टर बन्छु हजुरबुवा। सास पर्न लाग्यो, कता हिँड्नु भएको? नराम्रो कामतिर त नलाग्नुहोस् है। भित्र होइन, म खानेकुरा पकाइदिन्छु है। तपाईँ किन यसरी चोरी गर्नुहुन्छ? तपाईँले चोरी गरेर ल्याए कति हामीलाई चाहिँदैन। कविता तिमी कुरै बुझ्दैनौ। मलाई कुरा बुझ्नु पनि छैन। हेर्नुहोस् न, यसरी चोटपटक लगाएर आउनुहुन्छ, भोलि समाजले थाहा पायो भने यसको परिणाम के हुन्छ? हुन त हो नि, तर के गर्ने? छोरीको पढाइ खर्च चाहियो, तिम्रो उपचार खर्च चाहियो, मैले पनि बाध्यता भएर यो काम गरिराख्नु परेको छ। राजेशको बर्थडेमा सबजना भेला भएपछि मलाई मालाले जबरजस्ती लगि, म चोरकी छोरी अरे, म गरिबको छोरी अरे, मलाई राजेशले कुटी आमा। हे छोरी, त्यस्तो नाते बर्थडे भनेको त धनीका छोराछोरीलाई मात्र हो, हामी जस्तो गरिबले त्यहाँ जानु हुँदैन। नरो आमा, हामी किन गरिब भयो? हामी पनि धनी हौँ न ल। नानी, तिमी अहिले सानो छौ, यस्तो कुराहरू बुझ्दैनौ, भोलि पछि ठुलो भएपछि सबै कुरा आफ्नै बुझ्छौ। आमा, म राजेशको बर्थडेमा केक खान गएको थिएँ। आमा, म चोर छोरी होइन, मेरो बुवा चोर होइन। बुवा तपाईँ चोर अरे हो, मलाई किन चोरकी छोरी भन्छन्? मेरो बुवा चोर होइन। सुन्नुभयो, छोरी के भन्दैछ? यसको कलिलो दिमागमाथि तपाईँले ठेस पुऱ्याउनु भएको छ, अब यसको जिम्मेवार पनि तपाईँ नै हुनुपर्दछ। बुवा, मेरो त्यसरी नै बर्थडे बनाइदिनुहोस् ल, म नयाँ लुगा लाउँछु र थुप्रै साथीहरू बोलाउँछु, त्यो राजेशलाई चोरको छोरा बनाएर कुर्छु ल। त्यसो गर्नु हुँदैन बाबा, यसरी बदलाको भावना राख्नु हुँदैन,
म तिम्रो बर्थडे धुमधामसँग मनाइन्छु। म त अब केही भन्न सक्दिनँ। यस्तै हो भने अङ्कल नमस्ते, आन्टी नमस्ते। मैले यता आउने बेलामा त्यो राजेशलाई कोतारी दिएँ, रुँदै थियो, म दौडिँदै आएँ। हो ठिक भयो, माला मेरो बुवाले पनि त्यसरी नै बर्थडे मनाइदिनुहुन्छ। अरे हो र अङ्कल? हो नानी, म सानीको बर्थडे धुमधामसँग मनाइदिन्छु। आन्टी सानीको बर्थडे कहिले हो? अब छिट्टै आइहाल्छ। सानी म तिम्रो बर्थडेमा थुप्रै उपहारहरू लिएर आउँछु ल। के हेर त, मैले केकमा हाई कर्न ल्याएको छु, आँगा र त सानी। नानी म खाँदिन, खानुहोस् न अङ्कल। ल ल एकछिन है त। अब नानी तिमी नै खाऊ। खानुहोस् न आन्टी, हाम्रो मम्मीले भन्नुभएको बाँडेर खानुपर्छ। हाम्रो नानी कस्तो ज्ञानी। सानी म अहिले जान्छु ल, हाम्रो ट्युसनको सर आउने बेला। नमस्ते। हुन्छ, कहिले कहिले आउँदै गर्नु है। यसपालि हाम्रो सानीको बर्थडे पनि धुमधामसँग मनाउनुपर्छ ल। हुन्छ कविता, मनाउनु पर्छ। ओहो किरण दाई नमस्कार। नमस्कार। अनि सुधा बहिनी के चालको? ठिकै छ दाई। अनि दिपा भाउजू माइत पुगेर आउनुभएको? त्यसै भन्नु पर्यो। ए साँच्ची किरण दाई, तपाईँको पुरानो साथी गोपाल गोपाल सपरिवार आउनु भएको छ। ए हो र दिपा, मेरो पुरानो मित्र गोपाल आएको रहेछ। ए हो त साँच्ची, तपाईँले क्याम्पस पढ्दा भन्नुभएको थियो त आफ्नो आत्मीय मित्र गोपालको बारेमा। दिपा हामी यतैबाट जाँदा गोपालसँग भेट गरौँ है? होइन, घर जाउँ न पहिला, यत्तिका सामान छ। भइहाल्छ नि, यतैबाट भेट गरेर पल्लो बाटोबाट घर जाँदा हुन्न र? हे फसाद, मैले पनि सबै कुरा बाटोमा भनिदिएर लौ हेर, हाम्रो भाउजूलाई घुमाउरो बाटो हिँड्न जुरेको। नकरा, आफूलाई कस्तो थकाइ लागिरहेको बेला। हो गोपाल। ए किरण, अनि कैलालीबाट कहिले आइस्? हाल खबर के छ? सब ठिक छ। कविता हजुर। ए कविता हजुर, भित्रबाट त गुन्द्री लिएर आऊ त। मेरी श्रीमती नमस्ते दिपा। नमस्ते। अनि उहाँ चाहिँ? मेरो श्रीमती कविता। ल, बिहा पनि गरिसकेछ है? के गर्ने अब, ल बस्नु। ए बस न हजुर, आऊ। जाउ त भित्र चिया लिएर आउनु। अनि ल, धेरै सालपछि भेट भयो, खुसी लाग्यो। कता हराएको थियो यत्रो सालसम्म? विगतको कुरालाई सम्झिँदै हेरेको पाल, साहित्य र कलाको बारेमा तैँले कति चिज सम्झाउँथिस्, मलाई बुझाउँथिस्। विश्वका महान साहित्यकार कलाकारहरूको बारेमा सुनाउँदै साहित्य र कलाको क्षेत्रमा तैँले दिएको प्रेरणाबाट नै आज म पूर्वाञ्चलबाट पुरस्कृत पनि हुनु पुगेँ। तँलाई धेरै धेरै बधाई छ। हेर न, आफूले त क्याम्पस पढ्न पनि पाइएन, तर ठिकै छ, तेरो परिश्रम र लगनशीलताको फल तँलाई अहिले मिलिरहेको छ। यसरी नै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यसरी नै उत्तरोत्तर प्रगति र सफलता तँलाई मिल्दै जाओस्, यही छ मेरो तँलाई शुभकामना। त्यस बेला पुरस्कार स्वरूप पाएको नगद 10,000 म तँलाई नै दिन चाहन्छु, त्यसको श्रेय पनि तँलाई नै छ। वा, धेरै इनाम मलाई, तँ के भन्दैछ? हेर किरण, यसरी रुपियाँ दिने काम गरेर हाम्रो मित्रतालाई अझ हल्का पार्ने कोसिस नगर, फेरि मलाई पैसा किन चाहियो तँ फेर। हेर म अरू कुरो केही पनि जान्दिनँ, त्यो इनामको हकदार चाहिँ तँ नै होस्। सास पनि पर्नु लागेछ, अहिले हामीहरू जाउँ होला है, फुर्सद पारेर मेरो घरमा आइज न। हुन्छ हुन्छ, म आउँछु। भाउजू ल नमस्कार है, पछि भेटौँला। हुन्छ बाबु, खाना खाएर जानुभएको हुन्थ्यो। होइन ठिकै छ, ल ल आउँदै गर्नु नि। फुर्सद पारेर हो हो, मलाई सम्झाउनु पर्दैन, मैले सबै कुरा बुझिसकेँ। मलाई यो गाउँको वातावरण पटक्कै मन परेको छैन। यस्तो पाखी ठाउँमा हाम्रो जिन्दगी कसरी बित्छ? जहाँ जाउँ जे गरौँ, गरिब दुखी अशिक्षित सुकुम्बासी म त यहाँ बस्दै बस्दिनँ। दिपा, तिमी किन अझै जिद्दी गरिरहेछौ?
हामी जस्तो पढे लेखेका मानिसहरूले यस अनकन्टार गाउँको समस्या बुझेनौ भनेदेखि यहाँका मानिसहरूको के दशा होला? के तिमीले बुझेकी छौ? त्यसैले हामीले यो गाउँ छोड्नै हुँदैन। गाउँ छाड्नुपर्छ त, सहरमा एउटा घर पो बनाऊ भने कि। हामीसँग यत्तिको सम्पत्ति छ, हामी आरामसँग बस्न सक्छौँ, अनेक सुविधाहरू भोग्न पाउँछौँ। बरु घर बनाउँदा कति पैसा पुग्दैन मलाई भन्नुहोस्, म माइतीबाट लिएर आउँछु। कति रुपियाँ चाहियो तपाईँलाई? के अरे, सनी बुवा त आउनु नै भएको छैन, तिमीले सपना देख्यो होला। होइन आमा, भर्खरै आउनु भएको छ, मलाई केक मिठाई लुगा ल्याइदिनु भएको छ। सनी छोरी, बुवा त आउनु नै भएको छैन, तिमीले सपना देख्यौ होला। हे भगवान्, कहाँ जानुभयो होला? दुई दिन भइसक्यो, अझै आउनु नै भएको छैन। आमा, तपाईँ किन रुनु भएको? म रोएको छुइनँ छोरी, म रोएको छुइनँ, तिमी सुत। हे भगवान्, ज्वरो अझै उठेको छैन। आमा, बुवा आउनु भएन त? नानुको बुवा भोलि आइहाल्नुहुन्छ, अब चुप लगाउँछु त है। आमा, मेरो पर्सि बर्थडे अघि हो, नानीको पर्सि बर्थडे। आमा, मेरो बर्थडेमा बुवाले केक मिठाई लुगा ल्याइदिनुहुन्छ कि? हो, नानीको बर्थडेमा बुवाले केक लुगा मिठाई ल्याइदिनुहुन्छ, अब चुप्प लागेर सुत है। है त नानु, सुत। गोपाल, देख्दिन त म। दुई दिन भइसक्यो सानीको जन्मदिनको लागि सामान लिएर आउँछु भनेर जानुभएको, हेर्नुहोस् न अहिलेसम्म आउनुभएको छैन। यसलाई पनि रातभरि ज्वरो आएर सुत्नै सकेकी छैन। ए, औषधि के खुवाउने भएको छैन? खै बाबु, के गर्ने हो के गर्ने हो, के खुवाउने हो मलाई त केही पनि थाहा छैन। अङ्कल, भोलि मेरो बर्थडे हो, हाम्रो बुबाले मलाई नयाँ लुगा केक मिठाई ल्याइदिनुहुन्छ, तपाईँ पनि आउनुहोस् ल अङ्कल। भोलि आइहाल्छु नि सानी। हजुर, गोपाल कति बेला आउने थाहै भएन, अलिक कामको हतारले गर्दा अहिले जान्छु होला। बाबु, के कामले आउनु भएको थियो मलाई भन्नुभयो पनि त हुन्छ। होइन, त्यस्तो खासै केही थिएन, पछि गोपाल आएपछि भेटिहाल्छु नि। जान्छु है भाउजू, हतारमा छु अलिकता। नमस्कार। बुवाले भेट्नुभयो भने छिट्टो पठाइदिनु। ल, पठाइदिइहाल्छु नि, राम्रोसँग बस है। टाटा अङ्कल। ल, बाई बाई। होइन, त्यहाँ के भएछ? धर्मवीर साहुको पसलबाट कपडा चोरी भएछ, धन्न गोपालले भाग्न नपाउँदै साहुले पक्रेर लगेछ। कसको छोरा गोपाल? को हुनु र, त्यही बदिनीको पोइ त हो नि। गोपाल, मेरो साथी गोपाल, असम्भव, यो हुनै सक्दैन। तै पनि एकचोटि राम्ररी बुझ्नै पर्यो। छोरी बहुनीको साउन्ड सबै ठिक छ? सब हो रे,
ल चोर लगाएर सामान भित्र लाने, साउजी पनि भित्र लाने, अरू तपाईँहरू पछाडि हिँड्नु होला। अङ्कल भोलि मेरो बर्थडे हो, हाम्रो बुबाले मलाई नयाँ लुगा केक मिठाई ल्याइदिनुहुन्छ, तपाईँ पनि आउनुहोस् ल अङ्कल। ओहो किरण बाबु नमस्कार। नमस्कार, आशिष साहब हुनुहुन्छ? हजुर हुनुहुन्छ, हजुर जाउनु भित्रै। ओहो यो बाबुलाई त बन्कले भेटाएको रहेछ, यिनलाई एउटा जिम्मा चाहिन्छ र ढोलढ्याङ्रो एकछिन चाहिँ सिन्दुर गाजल गर्नुपर्छ, चिन्ता नभए निको नाली निको हुँदैन दिदी। अक्षता सिरानी मुनि राखिदिनुहोस् है नानीको, यी नानीलाई बन्कले भेटा गर्छ पक्कैसँगले, अलि खर्च गर्नु पर्यो हौ। के कति खर्च गर्नुपर्छ कुनी? औ भएसँग भए एउटा बाँच्ने भाले धुप चाहिएको छ। ल नानीले छिट्टै निको हुन्छ, म गएँ है। सानी बिरामी चिन्नु हो? नानी तिन दिन भइसक्यो। आन्टी धामी भन्दा त डक्टरै राम्रो हुन्छ अरे, हाम्रो मम्मीले भन्नुभएको डक्टरले मात्र बिमारी निको पार्छ अरे। हो त आन्टी, हामी पनि बिमार पर्दा बाबाले डक्टर नै बोलाउनुहुन्छ। आन्टी हाम्रो डक्टर अङ्कल सधैँ शुक्रबार शुक्रबार आउनुहुन्छ, पर्सि शुक्रबार म अङ्कललाई लिएर आउँछु ल। आन्टी अहिले हामी जान्छौँ ल। खै त बुहारी माइत राखेँ, अझै राखी छैन, यहाँ घर व्यवहार बिग्रिएर गइसक्यो। बिना नगएसम्म कहिले पाउँछु र? खाना माइत पनि कति गइराखेको, महिनै पछि यसपालि त दिन गए पनि नहुने अरे, सहरमा घर नबनाएसम्म आउँदिन भनेर गएकी छ। यत्रो सृष्टि गरिदिएको छु, अझै थप्नु त परे परे जाओस्, यसलाई पनि तिमीहरू सम्हाल्न सकिनु। भयो भयो धेरै नकराउनुहोस्, अलिक फेरि प्रेसर बढ्छ, चुप लागेर सुत्नुहोस् न भनेको। नमस्कार भाउजू। नमस्ते बाबु, बस्नुहोस् न। सानीलाई अझै ठिक भए छैन कसो? हेर्नुहोस् न, भएकै छैन। ए ज्वरो निकै बढ्यो जस्तो छ, अस्पताल लानुपर्छ कि? तिन दिन भइसक्यो आगो जस्तो ज्वरो छ, अब त बोल्न पनि छाडे, केही खाँदिन पनि, के गर्ने होला बाबु? अनि कपाल देखिँदैन नि? त तिन दिन भयो अझै आउनुभएको छैन। तिन दिन भयो त्यस असैले अझै छोडेको छैन? होइन बाबु, कस्तो छाड्ने कुरा गर्नुभएको? तपाईँलाई थाहा छैन र गोपाललाई त चोरी केसमा
प्रहरी चौकीमा थुनेर आएछ। यो के भन्दै हुनुहुन्छ? यो हुन सक्दैन। तपाईँ चिन्ता नगर्नुहोस्, गोपाल र म गएर सुधार ल्याइहाल्छ। अङ्कल मेरो बुवा चोर होइन। होइन सानी, तिम्रो बुवा चोर होइन। बुवालाई म गएर लिएर आउँछु अनि नानीलाई हेल्थ पोस्ट लिएर जाने, जाति भइहाल्छौ नि। ल, सुर्ता गर्नु हुँदैन है। ल भाउजू, अहिले म लाग्छु। अबदेखि मैले यस्तो कुकर्म गर्नु नपरोस् भगवान्। म भोकै मर्छु भगवान्। यस्तो यस्तो चोरी काम गर्दिनँ म भगवान्। नानीलाई त निमोनिया भयो जस्तो छ, हेल्थ पोस्ट लिएर गइहालौँ। छिटो लैजाउँ है। बिछोडको साथ लिएर सक्दिन म अब यसरी जिउन, गीत बिछोडको गुनगुनाएर सक्दिन म अब यसरी हेर्न। टाढियो तिमी मबाट किन, शून्यतामा कहाँ कहाँ गल्लाउन, हात समाउन बेसी मलाई आज कहाँ जाँदैछौ। Oh my god।
चल्छ सायद अन्धो हुन्छ कि कही कोही देख्दैन कि माया सानी छोरी आगर बाबा आगर होइन बाबा तिम्रो बुवा चोर होइन नानीलाई अस्पताल लाँदैछौँ त्यहाँ पुगेर दबाई खानुपर्छ अनि छिटै जाति भइहाल्छ नि सानी सानी यहाँ त रोक्दैन त किन र बस स्ट्यान्डमै रोक्छ ए यसो गर्नुहोस् न तपाईँहरू ए रिक्सा रिक्सा छिटो छिटो आउनुहोस् छिटो आउनुहोस् गोपाल सानी त भाउजूले लिएर त गइहाल्छ म पछि आउँछु है ल अर्को रिक्सामा हुन्छ जन्मेपछि सबैजना एकचोटि मर्नै पर्छ संसारको रीतै यस्तै छ कालले को बच्चा को जवान को बुढो कसैलाई पनि त चिन्दैन जसलाई चाहे त्यसलाई टपक्क टिपेर लगिहाल्छ फेर संसारको रीति यस्तै छ बरु त धैर्य गरेर बस यहाँनिर मु यहाँनिर मुवा आमा र इनामा लिएर जानुभयो
के भनेको मैले त कुरै बुझिन त सानीलाई त हस्पिटल लगिसक्नु भएछ ल हेर कुरै नबुझी कस्तो दुःख दिए कि अँ अङ्कल पनि सानी कस्तो बिरामी थिइन् हस्पिटल लानुभएछ झन् राम्रो भयो नि ल हिँड घरतिर ठिकै छ नि किरणजी तपाईँको उच्च विचार अनि असल कामको लागि स्वागत छ यस्तो राम्रो कामको लागि हामी प्रहरीहरू सधैँ सहयोगी बन्नेछौँ तपाईँ ढुक्क भएर जानुहोस् हस् त सहयोगको लागि धेरै धेरै धन्यवाद अहिले म त्यसो जाउँ है त हुन्छ ठिक छ ढुक्क भएर जानुहोस् हस् उठ न एकछिन किन बोलाएको त्यहाँ बाहिर ढोकामा आवाज आयो मुसा कुदा होला नि कुद्छ मुसा ठुलो आवाज आएको छ जेसुको छ यहाँ हेर्नुहोस् त उठ्नुहोस् न हाम्रो आँगनमा त कसले यो सुटकेस ल्याएर छोडिदिएको रहेछ कहाँबाट आयो फेरि खर्को नि त नि अब हेरौँ न हेर त खुला त्यहाँ यो पैसा चोरले राखेको भाइ आँगनमा थियो तर जे होस् यो पैसा अरूको हो हामीले यसलाई चलाउनु हुँदैन हेर्नुहोस् न सर साहब आज बिहान उठ्ने बित्तिकै मेरो घरको सिकुवामा यो ब्रिकेस भेट्यो हामी त अचम्मै लाग्यो कहाँबाट आयो अनि मेरो श्रीमतीले मैले खोलेर हेर्दा त्यहाँ त पैसै पैसा त्यस पछाडि हामी डरायौँ पनि त्यसैले हामी यो ब्रिकेस लिएर तपाईँहरूकोमा बुझाउन आएको अरे गोपालजी ब्रिकेसभरि पैसा अनि कतै तपाईँले चोरी गरेको त होइन कस्तो कुरा गरिदिनुहुन्छ तपाईँ आशिष सर होइन आशिष सर अब म फेरि यस्तो कुकर्म गर्न चाहन्न मेरो छोरी सानीको स्वर्गीय आत्मालाई म फेरि चोट पुऱ्याउन चाहन्न आशिष सर अरे अरे गोपालजी तपाईँ किन यसरी रुँदै हुनुहुन्छ ल मैले त ठट्टा पो गरेको त यसरी बितिसकेको घटनालाई लिएर दुखित नभन्नुहोस् अँ साँच्ची त्यो ब्रिफकेसको धनी कोही आएन आएन तपाईँको कुरा सुन्दा भने अचम्म लाग्छ बा त्यसो भने के भयो त गोपालजी तपाईँले चोरेको पनि होइन यो ब्रिफकेसको धनी अरू कोही पनि आएन बस तपाईँको घर दैलोमा आएको भाग्य ठान्नुहोस् या सन्जोग तपाईँ लानुहोस् गोपालजी अब यो ब्रिफकेस तपाईँको भए लानुहोस् तपाईँ अँ गोपालजी अप्ठ्यारो नमान्नुहोस् तपाईँ साहबले ठिक भन्दै हुन्छ तपाईँलाई भाग्यले साथ दिए कि तपाईँ यो के भन्दै हुनुहुन्छ यो ब्रिफकेसमा लान सक्दिनँ हजुर साहब ए हजुर साहब यो ब्रिफकेस गोपालजीको सम्म पुर्याएर आउनुहोस् त अरे गोपालजी जानुहोस् न जानुहोस् हजुर साहब अरे तपाईँ किन यो अन्पनाउनुहुन्छ जानुहोस् हस् त ल ठिक छ जानुहोस् त्यो किरणलाई हुन चाहिँ के भएर छ के गर्नु सम्पत्ति नपचेको नि त्यसलाई ए हो ओहो सुधा बहिनी कतातिर हिँड्नु भएको होइन किरणलाई अलिक अस्वस्थ हुनुहुन्छ अरे त्यही भएर एकचोटि हेर्ने जाउँ कि भनेर हेरेँ कि होइन किरणलाई घरमा भेट्नुहुन्छ र अघि यतैतिर दगुर्दै थियो बिरामी मान्छे पनि यसरी दगुर्छन् र होइन के भएको यस्तो के गर्नु शोषक बाबुको एक्लो छ र बिचरा सम्पत्ति पच्न नसके जस्तो छ होइन तपाईँहरू यो के भन्दै हुनुहुन्छ मैले त कुरै बुझिनँ बा अब त बुझ्न नै के बाँकी छ र सुधा बहिनी वास्तवमा किरणको भावुक पन्ध्र
पारिवारिक असन्तुलनकै कारण उसको गतिविधिमा धेरै फरक आएको छ। बिचरा अब त किरणलाई पनि मानसिक रूपले पुरै छोपे जस्तो छ है। त्यही त स्वास्नी चाहिँ परि सरिया गाउँमा बस्दै नबस्ने बिचरा किरण। त्यही पनि यसो गएर भेट हेर्नुहोस् न त बहिनी। हुन्छ दाई जानुहोस् न। यो पैसा अरूको हो, हामीले यसलाई चलाउनु हुँदैन। तिमी आफै भने यो के गर्ने? यसो गरौँ न, गाविस अध्यक्ष र केही भद्र भराधिको अगाडि लगेर यो राखौँ, अनि उनीहरूलाई बदिनीहरूको समस्याबारे जानकारी गरौँ, अनि उनीहरूको मुक्तिको लागि केही गरौँ न। हुन्न वास्तवमा तिमीले ठिक कुरा गरिरहेको छौ कविता। तिम्रो गाउँका बदिनीहरूको चलन र त्यहाँका बदिनीहरूलाई हामीले सक्दो सहयोग गर्नैपर्छ। यसो गर न, यो म गाविस अध्यक्षकोमा पुगेर आउँछु, तिमी यो ब्रिकेस राख है। हुन्छ, छिट्टै आउनुहोस् है बरु। हुन्छ हुन्छ। आदरणीय यस हाम्रो आजको छलफल कार्यक्रममा उपस्थित आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनी साथै आदरणीय मित्रहरू, हाम्रो देशको पश्चिमी क्षेत्रमा परम्परागत चलन मानेर बदिनीहरूद्वारा गरिने यौन व्यापार तपाईँ हामीले एकैचोटि रोक्न नसके पनि हाम्रो यस पूर्वबाटै पनि एउटा सक्रिय संस्था स्थापना गरेर तिनीहरूका घरमा भएका साना साना बालबालिकाहरूलाई यस संस्थामा आबद्ध गराई आउँदा पिँढीहरूलाई त्यस्ता परम्परागत यौन व्यापारबाट उब्जने एउटा भयानक यौन शोकबाट हामी मुक्त गराउनलाई त्यस संस्थामा आबद्ध गराई तिनीहरूका बालबालिका र आउँदा पिँढीलाई हामीले संरक्षण गर्न सक्छौँ र त्यस्ता प्रथा र चलनबाट हामी मुक्ति दिलाउन सक्छौँ भन्ने हाम्रो सोच भएको हुनाले हामीले यस बेला बोलाएका हौँ। वास्तवमा अध्यक्षज्यूको भनाइ अति उत्तम छ, बरु संस्थाको लागि आजै कमिटी गठन गरौँ न। हुन्न र? हुन्छ हुन्छ हुन्छ, ठिकै छ नि। सबैको सल्लाह र सहमति अनुसार मेरो पनि चित्त बुझ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अध्यक्षजी हाम्रो कविताजीहरूले व्यक्त गर्नुभएको कुराहरू अति नै सान्दर्भिक छ। बदिनी समस्याले एउटा ठुलो विकृति पैदा गरेको छ, यो विकृतिलाई हटाउनको लागि समाजका हरेक व्यक्तिहरूले केही न केही योगदान गर्नुपर्ने मैले आवश्यकता महसुस गरेको छु। यही सन्दर्भमा यदि हामीले यसको एउटा स्थायी निराकरणको लागि संस्थाको रूपबाट भवन बनाउनु पर्ने जुन प्रस्ताव आएको छ, यदि भवन बनाउने हो भने मेरो तर्फबाट पनि एक कठा जग्गा दिने यो उपस्थित भेलामा म प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। यस्तो राम्रो कामको लागि सबैले हामी सबैले सहयोग जुटाउनै पर्छ र म पनि गाविसको स्रोतबाट केही सहयोग जुटाउने छु र त्यसको लागि म हरदम प्रयास गर्नेछु। बरु भवन निर्माणको लागि चाहिँ सकेसम्म चाँडै गरौँ। हुन र? के सोचिरहन्छस्? तेरो लागि अब हामी केही पनि गर्न सक्दैनौँ। त्यस्तो भलात्मी ज्वाइँलाई तैँले जुन अपमान गरेकी छस् त्यसको प्रतिफल तैँले भोग्दै जानेछस्, बुझिस्? दाई त्यसो नभन्नुहोस्, मैले महसुस गरिसकेकी छु गल्ती मबाटै भइरहेको छ। त्यसो हो भने खुरुक्क आफ्नो घर नगएर किन माइतीको लागि बोझ बनेर बस्छस्? हो दाई त्यसो नभन्नुहोस्, अब म यस प्रकारको कुनै पनि गल्ती गर्ने छुइनँ। म भोलि नै घर जानेछु र आफ्नो गाउँलाई माया गरेर बस्नेछु। त्यही त होला नि। साइला लोहार चाहिँ संस्था घर, यो घर त गोपालले पो बनाउनु लगाएको अरे त। खोइ म पनि त्यस्तै हल्ला सुन्छु। होइन त्यसले त्यत्रो भिन्न रकम कहाँबाट ल्यायो? खोइ सबैले सहयोग गरिरहेका छन्। अब पर्सि उद्घाटनमा जिल्लाबाट मानिसहरू आउने अरे,
त्यसै बेला सबै कुरा थाहा भइहाल्छ नि। ए जाउँ हिँड जाउँ। आमा दिपा भाउ छ आज कताबाट बाटो बिराउनु भयो नि? के भने सरे, आफ्नो गाउँ घरमा आउन पनि बाटो बिराइन्छ र? बरु भन्न के छ हाम्रो घरतिरको खबर? लामो समयदेखि तपाईँको ससुरा अझै बिरामी हुनुहुन्छ अनि किरण दाईको उपचार कसले गर्ने? बिचरा एक दिन घरमा बास छैन, दुनियाँको मनोरञ्जन बनेर कहिले कहाँ पागलपनमा दगुरिरहन्छ। किरण के भयो मेरो किरणलाई? भन्न के भयो मेरो किरणलाई? जाउँ हिँड्नुहोस् घरमा अनि सबै कुरा थाहा भइहाल्छ नि। समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पूर्वमा छौँ तापनि पश्चिमको समस्याहरूलाई हेर्नु जरुरी हुन्छ। पश्चिमाञ्चलमा हुने बदिनीहरूको चलन र त्यसबाट उत्पन्न हुन सक्ने यस रोग विरुद्ध जनचेतना अभिवृद्धिका लागि यो संस्था सञ्चालन गर्न सर्वप्रथम गोपालजीबाट प्रस्ताव आएको हुँदा उद्घाटनका लागि समेत म उहाँलाई यस मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। किरणको बिजोग? किरण को? किरण त्यही किरण गोपालजी जसले 10 लाख रुपियाँ त्यो ब्रिफ केसमा राखेर म मार्फत तपाईँलाई उपलब्ध गराएको थियो। के गर्ने, आज त्यो किरणको अवस्था त्यो छ, बिचारा किरणको अवस्था। अशी सर, तपाईँ यो के भन्दै हुनुहुन्छ? म एकदमै सत्य कुरा बोल्दैछु गोपालजी। किरण, किरण, वास्तवमा किरण जस्तो बुद्धिजीवी व्यक्तिको यो अवस्थालाई हामीले आज हेरिराख्नु हुँदैन। जाउँ, आजै उसको उपचारको लागि लिएर जाउँ। किरण, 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 यस्तो अवस्थामा हामीले किरण, यस्तो
बिरामी व्यस्त अवस्थालाई हामी हेरेर नबस्छौँ, हामी तुरन्त उपचारको लागि हामी ढिलो नगरौँ साथीहरू, हामी होइन समाधान कहाँ छ, मुक्तिका लागि समाधान कहाँ छ।